1.5 लाख खर्च भएको छ भने त्यो 1.5 लाख एक कट्ठाले पहिलो वर्ष उठाउँछ है, पहिलो वर्ष उठाएर अघि बढ्छ। तपाईको 3-4 वर्षपछि त एक कट्ठाले नै झन्डै चाहिँ 2.5-3 लाख भन्दा बढी नै मुनाफा दिन्छ, 3-4 लाख नै दिन्छ। मानव स्वास्थ्यमा लाग्ने विभिन्न रोगहरूका विरुद्ध लड्ने शक्ति दिन्छ यसले है, एन्टिअक्सिडेन्ट हो। त्यसमा हुनाले अब जस्तो कि ग्यास्ट्रिक कब्जियत हैन, कोलेस्ट्रोल, क्यान्सर, प्रेसर, सुगर हैन, हार्ट डिजिज, माइन्ड डिजिज लगायतका रोगहरूका विरुद्ध लड्ने शक्ति दिने हो। यति छिटै चाहिँ अब स्खलित भएर, यति छिटै चाहिँ अब निष्प्राण भएर, यति छिटै एग्लिएर बेग्लिएर हैन, पुरा शक्तिहीन क्षीण अवस्थामा, जीर्ण शीर्ण अवस्थामा गइएला, पुगिएला, जाला आन्दोलन नेतृत्व यस्तो एक्लिएला, हरिबिजोगको अवस्था बन्ला, कन्तबिजोगको अवस्था बन्ला भन्ने मलाई लागेको थिएन। यसो भन्दाखेरि अब यो कस्तो खालको मान्छेहरू यति बलियो पार्टीका नेताहरूलाई यसो भन्छ भन्ने लाग्ला। तथाकथित बलियो हो त्यो खास बलियो होइन। दाहालजीको त अब परिवारवाद, दाहाल तन्त्र नै भने एउटा चाहिँ फोटोको माला नै देखाएका हुन्छन्। अब त्यो मैले भन्नुभन्दा अब सबैले बुझेको, उहाँले पनि बुझ्नु भएको होला। तर गरेको भन्नुको अर्थ अरूले के भुसकुटेर आएका हुन् त, गुलछर्रा खेलेका हुन् त, गुच्चा खेलेर आएका हुन् तिनीहरू, अरूको बलिदानी के अरू त्यस्ता क्षमतावान छैनन्। एक कट्टामा खेती गर्नेले मोटामोटी तपाईको सबै गरेर 1.1 लाखदेखि 1.5 लाखले पुग्छ। अहिले म राजनीतिमै भएको भए मैले 95% ओभर गाली खान्थेँ हैन, यो पनि भ्रष्ट हो, यो पनि खत्तम हो, उसो हो, यसो हो भनेर मलाई सबले गाली गर्थे। सिस्टम बदल्ने चाहिँ मोर्चामा बरु काम गरिएला हैन, गुमनामै भएर गरिएला, यहीँबाट गरिएला, अन्य ढङ्गले गरिएला, तर चाहिँ प्रत्यक्ष राजनीति जो सदनमा जाने, सांसद हुने, मन्त्री हुने, भोट तान्ने, यसो गर्ने, या गर्ने, वा गर्ने कुरा मबाट सायद अब हुन्न। मेरो त कुरै भएन, मैले त के दुःख पाएर, जनताले दुःख पाइरहेको छ। जनता चाहिँ दिनानुदिन निरीह बनिरहेको छ है, आवाजविहीन बनिरहेको छ, भोक प्यासले मरिरहेको छ, रोगले मरिरहेको छ हैन, खाना नपाएर मरिरहेको छ, रोजगारविहीन भएर मरिरहेको छ। धन्यवाद, स्वागत छ हजुर। धन्यवाद, नमस्कार। अब यो तपाईले यो ड्रागन खेती गर्नुभएको छ, यो ड्रागन चाहिँ नेपालमा तपाईले खेती गरेपछि यसको चर्चा अलि बढी भयो। यो के हो यो ड्रागन भनेको? सुरुमा ड्रागन फ्रुट भनेको सिउडी प्रजातिको एउटा महत्त्वपूर्ण फल हो र यसको उत्पत्ति मेक्सिकोमा भएको हो। मेक्सिको पछि भियतनाम, कम्बोडिया, त्यसपछि थाइल्यान्ड, मलेसिया, त्यसपछि चीन, भारत र नेपाल, र नेपालमै पनि ड्रागन फ्रुट आएको अहिले झन्डै 19 वर्ष पुरा भएर 20 वर्ष लाग्दैछ। नेपालमा ड्रागन फ्रुट भित्र्याउने पहिलो व्यक्ति डाक्टर जगन्नाथ राई, उहाँ भोजपुरवासी हो, अहिले काठमाडौँ बस्नुहुन्छ। काठमाडौँ भैँसेपाटी दोभानतिर तल नक्कु दोभान के भन्छन् त्यता हुनुहुन्छ, र उहाँले चाहिँ भियतनामबाट यसलाई नेपाल भित्र्याउनु भयो र यसको यति करिब 2 दशकसम्म अथवा 20 वर्षसम्म भइसक्दा पनि यसको चर्चा परिचर्चा नहुनुको पछाडि हामी नेपालीहरूको दिमाग अलिकति चाहिँ व्यवसायिक तपाईको खोज अनुसन्धानमुखी छैन। नयाँ चिज खोजौँ, केही गरौँ भन्ने खालको भन्दा परम्परागत कुरामै रुमलिने, त्यहीँ रम्ने, त्यहीँ जम्ने खालको भयो के। अनि अब यो विषयमा चाहिँ अलिकति कस्तो भइदियो त भन्नुहुन्छ भने, राजनीति गर्दा गर्दै मैले चाहिँ जस्तो कालो धानको खेती हैन, ब्ल्याक राइस, त्यो पनि एउटा महत्त्वपूर्ण बाली हो, धेरै न्युट्रिसियस भ्याल्यु भएको हैन, पोषण तत्त्व राम्रो भएको, त्यसपछि औषधि महत्त्व भएको। यो ड्रागन फ्रुट पनि विश्वका 20 वटा उत्कृष्ट फलभित्र पर्छ है, जस्तो ड्रागन फ्रुट, किवी, एभोकाडो हैन, म्याङ्गोस्टिन, ड्युरियन हैन, भेनिल्ला जस्ता चाहिँ यस्ता केही चाहिँ छन्, रामबुतान जस्ता फल छन्, जो फल चाहिँ विश्वका 20 उत्कृष्ट फलभित्र पर्छन् र यो फल पनि त्यसैभित्र पर्छ। र यसको 2-3 वटा महत्त्व, एउटा अरूभन्दा अलि महँगो छ। महँगो चाहिँ यो अलिकति उत्पादन कम भएर महँगो छ र यो नेपालमा नभएको महँगो भयो। किन महँगो हुनुको पछाडि धेरै कारण होला, त्यो अहिले भनौँला। त्यो भन्दा ज्यादा चाहिँ के छ भने, एउटा चाहिँ यसको पोषण तत्त्व राम्रो हैन, न्युट्रिसन राम्रो, अर्को औषधीय महत्त्व राम्रो, जस्तो मानव स्वास्थ्यमा लाग्ने विभिन्न रोगहरूका विरुद्ध लड्ने शक्ति दिन्छ यसले है, एन्टिअक्सिडेन्ट हो। त्यसमा हुनाले अब जस्तो कि ग्यास्ट्रिक कब्जियत हैन, कोलेस्ट्रोल, क्यान्सर, प्रेसर, सुगर हैन, हार्ट डिजिज, माइन्ड डिजिज
लगायतका रोगहरूका विरुद्ध लड्ने शक्ति दिने हो। त्यसो भएपछि यो के भयो त भन्दा मेडिसिनल भ्याल्यु अथवा औषधीय महत्त्व राम्रो भयो। अब महँगोको पछाडि चाहिँ एउटा त कम खेती भएर पनि होला, अर्को कुरा बाहिरतिर धेरै खेती भएको ठाउँमा पनि त महँगै छ। जस्तो भियतनाम चाहिँ संसारको दोस्रो विश्वकै दोस्रो राजधानी जस्तो ड्रागन फ्रुटको, तर त्यहाँ पनि महँगै छ। तपाईँ युके जानुभयो भने नेपाली रुपियाँ झन्डै 4045 रुपियाँ केजी छ यो युकेमा, होइन? अनि त्यस्तै गरी अब अन्यत्र पनि त्यस्तै छ। हाम्रो देशकै राजधानी काठमाडौँमा तपाईँको 1700-1800 देखि 2000 पर्छ कहिलेकाहीँ, 1500, 1100-1200। अब हामीले 700 मा दिइरहेछौँ यहाँ, 700 रुपियाँ केजी बोटबाटै दिन्छौँ। र यसो हुनुको पछाडि संसारभरिका मान्छेलाई यसको गुण बहुगुणकारी महत्त्वले आकर्षित गरेको छ, जसले गर्दा मान्छेहरू अलिकति महँगो भयो भने किनेर खान्छन्। पैसा हुनेले किनेर खान्छन्, पौरख हुनेले गरेर खान्छन्। र हामी के भन्छौँ भने आम किसान र युवाहरूलाई गरेर खाउँ, बजारमा लैजाउँ। जस्तो यो विषयवस्तुलाई अलि लामो भन्दा नि छोटो तर एकदमै परिणाममुखी बनाउन खोजेको छु मैले। यो ड्रागन फ्रुट चाहिँ खेती गर्न चाहने युवाहरू जो विदेशमा हुनुहुन्छ, नेपालमा पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ ठ्याक्कै के गर्नु पर्यो? उहाँले अरू केही गर्नु परेन, 2-3वटा कुरा गरे पुग्छ। एउटा, हामीसँग जति जमिन छ त्यति जमिनमा त्यति बार सुरु गर्ने, लगानी धेरै ठुलै लगाउनुपर्छ भन्ने छैन। अर्को कुरा चाहिँ के हो भने बजार बजार भनेर बजारका लागि भौतारी नै होइन। बजारलाई 4 सूत्रमा बाँड्न सकिन्छ। पहिलो बजार पेट, दोस्रो बजार भेट, तेस्रो बजार गेट, चौथो बजार नेट। पेट सबैसँग छ, त्यही बजार हो। गेटबाट बाहिर गएपछि सबैले भन्नु पर्यो, त्यो बजार हो। भेट भएपछि नि कुराकानी हुन्छ, त्यो पनि बजार हो। नेट भनेको इन्टरनेसनल मार्केट भयो, भइहाल्यो नि। अनि बजारका लागि किन तपाईँ धुइँ पत्ता लगानी चाहिँ जस्तो 1 कट्ठा गर्न चाहनेले कति जति लगानी गर्नु? 1 कट्ठामा खेती गर्नेले मोटामोटी तपाईँको सबै गरेर 1.1 लाखदेखि 1.5 लाखले पुग्छ लगानी। त्यति? हजुर। जस्तो यो चाहिँ अब तपाईँले यो दाङमा गरिरहनु भएको छ, यो तराई भयो होइन? यसको चाहिँ ठ्याक्कै यो मौसमले अब नेपालमा विभिन्न किसिमका हावापानी छन् होइन? पहाड छ, हिमाल छ, तराई छ, यो ठ्याक्कै कुन ठाउँमा हुने? यो चाहिँ मधेसमा मात्रै हो? यो कस्तो हो भने यो त भित्री मधेस हो। नेपालको यो चाहिँ ड्रागन फ्रुटलाई के भन्छ भने ट्रपिकल फ्रुट भनिन्छ। ट्रपिकल फ्रुट भनेको उष्ण प्रदेशीय फल, गर्मी ठाउँमा हुने फल हो। यो नेपालको सन्दर्भमा भन्दाखेरि के हो त भन्दाखेरि तराई र भित्री मधेसमा राम्रो हुने हो। यो भित्री मधेस हो। अनि अब यो समुद्र सतहबाट 800 मिटरभित्र चाहिँ हामी व्यवसाय खेती गर्न सक्छौँ। जानलाई हामी 1500-1600 मिटर पनि जान सक्छौँ। अनि एउटा कुरा यो गरम ठाउँमा हुनुभयो। दोस्रो कुरा चाहिँ के हो भने बर्खामा पानी नजम्ने तर सुक्खा सिजनमा यसले मागे जति पानी दिने ठाउँ हुनु पर्यो। तेस्रो कुरा चाहिँ यसलाई बिहानदेखि साँझसम्म टक्क घाम लाग्ने हुनु पर्यो, स्याडो पर्नु भएन, छाया पर्नु हुँदैन। छाया पर्यो भने यो फल्दैन, फले पनि मिठो हुँदैन, बोट पनि पिलन्दरे हुन्छ, कुपोषण लाग्छ। अब यो 1 कट्ठा 1 लाखदेखि 1.5 लाखसम्म लगानी गर्दा यो यसको आयु कति वर्ष हुन्छ यो रुखको? यसको चाहिँ अब राम्रो खेती, यसको खेतीपातीमा राम्रो दक्षता हासिल गरेका, आधुनिकीकरण, व्यवसायीकरण, वैज्ञानिकीकरण गरेका देशले चाहिँ तपाईको 20 देखि 25 वर्ष नै यसको आयु हुन्छ अरे हैन? भियतनाम, मेक्सिको लगायतका ठाउँमा। तर हाम्रोमा चाहिँ त्यति हामी कृषिमा अब एडभान्स छैनौँ नि। हामी अलि पछि नै छौँ, सिक्दैछौँ। त्यसो भनाले हाम्रो चाहिँ 10, 12, 15 यस्तै होला। जस्तो यो 1 कट्ठा गरेको 1 देखि 1.5 लाख लगानी गरेको कृषि उपजले, यो बिरुवाले 1 वर्षमा कति जति उत्पादन दिन्छ? यो तपाईँको पनि भर्खरको अनुभव हो। अब यो के हुन्छ भने हाम्रो पहिलो वर्षको फल हो यो। अब यसलाई हामीले के गर्न सक्छौँ भने ठ्याक्कै राम्रो गऱ्यौँ भने हामी अब 12-13 महिनादेखि 1.5 वर्ष 2 वर्षमा फलाउन सक्छौँ हैन? अब त्यति गऱ्यो भने फलेकै वर्ष तपाईको जति लगानी भएको छ नि, जस्तो 1 कट्ठामा हामीले 1.5 लाखै भनौँ, 1.5 लाख खर्च भएको छ भने त्यो 1.5 लाख 1 कट्ठाले पहिलो वर्ष उठाउँछ है। पहिलो वर्ष उठाएर अघि बढ्छ। किनभने अब अहिले भर्खरै त कतै पनि त्यति ड्रागन फ्रुट छाल्दो फाल्दो छैन नि, हैन? वालछ्याल छैन। त्यो नभएपछि खोजाखोज छ, चाख्नेमा पनि मान्छे पाउँदैनन्। त्यस कारणले गर्दा अहिले भर्खरै अब अझै चाहिँ 10 वर्ष 12 वर्षसम्म ड्रागन फ्रुटको बजार चाहिँ हट छ एकदम, त्यस्तो लाग्छ। कति जति भनेको जस्तो 1-1.5 कट्ठा लगानी 1 वर्षमै उठाउँछ भनेको त्यसपछिका वर्षहरूमा
हरेक वर्ष यो फल्न थालेको 3 वर्ष 4 वर्षमा एउटा बोटले तपाईको 40-45 देखि झन्डै 100 केजी फल दिन्छ। तर त्यो चाहिँ के हो त भन्दा राम्रो सिहार पायो भने मल हालेको छैन, गोडेको छैन, कटिङ छटिङ छैन, त्यसपछि तपाईँ सिँचाइ पनि छैन, जिङरिङ पारेको छ, लगामा ड्रागन फ्रुट खेती गरेको छु भनेको छ, अनि आफू बाबु साहब मेम साहबहरू डुल्न गएको छ, त्यस्तो गरे त हुँदैन। तर यसलाई असाध्य माया गरेर हैन खेती भनेपछि त ध्यान त खेती हो, ध्यान दिनु पर्यो नि त्यसमा। अनि त्यसो गर्यो भने चाहिँ यसले तपाईको प्रति वर्ष तपाईको 3-4 वर्षपछि त एकठाले नै झन्डै चाहिँ 2.5-3 लाख भन्दा बढी नै मुनाफा दिन्छ, 3-4 लाख नै दिन्छ। भनेको 10 कट्ठा लाउनेले वर्षको 40 लाख जसो आउने भयो। तपाईँ अब यो राजनीति गर्दा गर्दै राजनीति छोडेर यो खालको पेसामा लाग्नुभयो, किन यो भयो? तपाईँ राजनीतिप्रति वितृष्णा हो? होइन, राजनीति समाजसेवा हो, त्यो आवधिक हुन्छ र त्यसमा लप्पन छप्पन गर्न पाइँदैन, गर्न हुँदैन, मैले त्यही बुझेको। र राजनीति एउटा आदर्श हो र त्यो आदर्श अनुसार चाहिँ जान नसक्ने हो भने त्यसपछि राजनीति पेसा व्यवसाय ठेक्कापट्टा त होइन त। राजनीति भने त समाजसेवा हो हैन, त्यो आवधिक हुन्छ भने मैले आजीवन किन गर्ने? आजीवन गरेर राजनीतिलाई प्रदूषित किन गर्ने? मैले त व्यवसाय गरी खानु पर्यो नि, बरु दुःख गरी खानु पर्यो। त्यस कारणले राजनीति 40 वर्ष जसो गरियो त्यसमा म आफै सन्तुष्ट छु, ठिक छ, मैले जे गरेँ सके गरेँ मैले। तर बाँकी जीवन चाहिँ मैले नेपालको आर्थिक सामाजिक रूपान्तरणका लागि थोरै भए पनि यहाँबाट यो खाली मैदान थियो, यो मैदानतिर अलिकति एरो दिन खोजेको, यता पनि छ, यता लागौँ साथीहरू भनेर। अब मेरा सहयोद्धा साथीहरूलाई, नेपालका युवा किसानहरूलाई, राजनीतिकर्मी र नेतृत्वहरूलाई मैले थोरै सन्देश दिन खोजेको हो, देशलाई पनि। यो सन्देश चाहिँ तपाईँको कतिको प्रभावकारी भएको छ? तपाईँलाई विभिन्न ठाउँबाट अहिले अब एक हिसाबले तपाईँ चर्चित हुनुहुन्छ, एउटा पूर्व मन्त्रीको हिसाबले पनि यहाँ आएर यो जुन दुःख गरिरहनु भएको छ त्यो दुःखको हिसाबले के लाग्छ तपाईँलाई? यसको सन्देश चाहिँ समाजमा एकदमै राम्रो गइरहेको छ? अहिले म राजनीतिमै भएको भए मैले 95% ओभर गाली खान्थेँ हैन, यो पनि भ्रष्ट हो, यो पनि खत्तम हो, उसो हो, यसो हो भनेर मलाई सबले गाली गर्थे। भनेको राजनीतिमा हुने राम्रो मान्छेले पनि गाली नै खाइरहेछन्, किनभने नतिजा आएको छैन हैन। कम गाली खायो होला तर गाली खाएका छन्। मैले त्यहाँ भएको भए पनि गाली नै खान्थेँ। तर म यता भएपछि गाली त्यही 3-5% खाएको होला हैन 100मा। अब 95-97% चाहिँ मैले प्रशंसा र ताली खाएको छु। यो ताली र प्रशंसा खाँदैमा मैले के नै गरेँ भने म घमण्डी भएको होइन, तर मैले ठिक ठाउँ रोजेछु भन्ने लागेको छ मलाई। किनभने आत्मसन्तुष्टि छ, दिनभरि काम गरिन्छ, खाना मिठो हुन्छ, निद्राका लागि स्लिपिङ ट्याब्लेट खानु पर्दैन हैन। अनि मजासँग चाहिँ अब दुःख कष्ट गरेपछि सबै साथीसँग हैन, पार्टनरहरू, साथीहरू, परिवारसँग बसिया छ, काम गरिया छ। यो 15 वर्षको लागि भाडामा लिएको जग्गा हो, यो 2 वर्ष गइसक्यो, अब 13 वर्ष छ। 13 वर्षमा अब 3 वर्षमा हामीले लगानी उठाइकन 10 वर्षमा मुनाफा लिएर अब साउजीले जग्गा धनीले हामीलाई अब सम्झौता फेरि पुनर्नवीकरण गर्न दिनुभयो हैन, पुनर्नवीकरण गरिदिनु भयो भने ठिक छ खेती गर्ने होला, नत्र भने उठ्ने त हो नि। त्यस्तो अब तपाईँ फेरि राजनीतिमा फर्किने सम्भावना चाहिँ कतिको छ? तपाईँ अहिलेको जुन राजनीतिको छ तपाईँको फेरि यो अहिले चाहिँ तपाईँ एउटा उदाहरणीय राजनीतिज्ञ हुनुभएको छ हैन, यो हिसाबले फेरि तपाईँलाई जनताले एउटा आदर्श पनि ठान्न थालेका छन्। यो हिसाबले गयो भने फेरि एउटा तपाईँबाट फेरि परिवर्तन हुन्छ कि सबैलाई देखे भोगे अब फेरि तपाईँलाई पनि जनताले मत दिन सक्ने अवस्था अथवा भोलि तपाईँलाई नै राजनीतिमा जनताले पुनरागमन गराउन सक्ने अवस्था फेरि देखिन थालेको छ? के छ तपाईँको? यसमा दुईटा कुरा हो। एउटा कुरा चाहिँ अब मलाई राजनीतिमा लिन खोज्नु जनताको राम्रो कुरा भयो हैन, तर यो क्षेत्र पनि त राजनीतिकै क्षेत्र हो हैन। राजनीतिको जग भनेको अर्थतन्त्र हो के हैन, राजनीति भनेको अर्थतन्त्रको धुरी हो भने मैले यहाँबाट पनि त राजनीतिक सेवा गरिरहेको हुन्छु हैन, गरिरहेको छु। अब जहाँसम्म म राजनीतिमा जान्छु कि जान्न भन्ने कुरा छ, म राजनीतिमा जान्छु कि जान्न, म राजनीतिमा गए के हुन्छ भन्ने दुईटा प्रश्नको उत्तर म छोटोमा के दिन्छु भने पहिलो कुरा म राजनीतिमा जाँदैन 99.99% म जाँदैन। अब राजनीतिमा 0.1%ले के गर्छ म भन्न सक्दिनँ। एक दोस्रो कुरा राजनीतिमा अहिलेकै अवस्थाको यथास्थितिको राजनीतिमा गएर मैले कुनै पहिरो लडाउन सक्दिनँ। म अलिकति राम्रो गर्न खोजुला तर त्यहाँ 1000 अब्स्ट्याकल हुन्छन्।
योभन्दा म व्यक्तिको पात्रको भन्दा व्यवस्था सिस्टम बदल्नु पर्यो। सिस्टम बदल्ने चाहिँ मोर्चामा बरु काम गरिएला हैन, गुमनामै भएर गरिएला, यहीँबाट गरिएला, अन्य ढङ्गले गरिएला, तर चाहिँ प्रत्यक्ष राजनीति जो सदनमा जाने, सांसद हुने, मन्त्री हुने, भोट तान्ने, यसो गर्ने, या गर्ने, वा गर्ने कुरा मबाट सायद अब हुन्न। त्यो छोड्नु भयो त्यसलाई। अब त्यतातिर नजाउँ, त्यतातिर यो वितृष्णा पनि होइन, केही पनि होइन, रोजाइ हो आफ्नो, खुसीले रोजेको हो। राजनीति पुग्यो तपाईँले? राजनीति पुग्यो, राजनीतिलाई अझ दह्रो र दिगो बनाउने यहाँबाट लागेको। राजनीति फोर्छ, राजनीतिलाई सफाइ गर्नु पर्यो, चेतना अभिवृद्धि गर्नु पर्यो मान्छेलाई हैन, युवाहरूलाई, जनताहरूलाई। त्यो हुने कुरामा मैले केही सबक यताबाट दिन सक्छु, शिक्षा दिन सक्छु, मैले आफूले केही भूमिका खेल्न सक्छु, तर म आफै राजनीतिमा जान्छु। तपाईँ माओवादी हुँदै यो खालको कृषिमा लाग्नुभयो, तपाईँहरूले जसरी सङ्घर्ष गर्नुभयो, सङ्घर्षको सुरुवात गर्नुभयो, त्यो आज छिन्न भिन्न अवस्थामा छ। विप्लव एकातिर हुनुहुन्छ, वैद्यहरू एकातिर हुनुहुन्छ, बाबुरामजी एकातिर हुनुहुन्छ, प्रचण्ड एकातिर हुनुहुन्छ। यो अवस्था र हिजो तपाईँहरूले जुन सङ्घर्ष गरेर आउनुभयो त्यो अवस्था हेर्दा यो राजनीतिप्रति फेरि पनि यो एउटा किसान हुँदै गर्दा कति बेला तपाईँका मानसपटलमा चाहिँ के घुम्छ? होइन, यो नेपालको राजनीतिमा के छ भने नेपालको वाम राजनीतिमा र खास गरी माओवादी आन्दोलनकै कुरा गर्नुहुन्छ भने यसमा धेरै ठुलो योगदान गरेको टिमै छ नि त। तर त्यो टिमले नेपालको राजनीतिमा पनि प्रभाव पार्यो, राम्रै प्रभाव पार्यो हैन। यो संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता हैन, समानुपातिक समावेशी प्रतिनिधित्व, जनताको चेतना अभिवृद्धि गर्ने यी कुरा सबै त्यो आन्दोलनका उपलब्धि हुन् क्या। तर चाहिँ यहाँ के भयो त भन्दा नेतृत्वले, खास गरी मूल नेतृत्वले सबैलाई समेटेर, आफू समेटिएर उत्तरदायी भएर अलि परसम्म चाहिँ लिडरसिप, दूरदर्शी लिडरसिप गर्न सकेन भन्ने लाग्छ मलाई। भनेको त्यो अहिलेका प्रचण्डमा यसको दोषको त्यो बढी हुवामा जान्छ। त्यसपछि 1 2 3 गर्दै सोपान क्रममा त्यसपछिका अरू नेतामा जाने ममा पनि आउँछ। मैले पनि जति गर्न सक्नु पनि त्यति गर्न सकेन नि, किनभने मैले गर्न सक्ने पो सकेँ त। गर्न सक्ने त कसरी गर्ने भयो? तर गर्न सक्ने कुरा चाहिँ के हुन्थ्यो त भन्दा यदि कमरेड प्रचण्डको टिमले, हाई र्याङ्की टिमले चाहिँ चाहेको भए धेरै कुरा यस्तो हुन दिँदैन थियो। चाहेर पनि नचाहेकै हो त भन्दा म सिधा भन्दा चाहेन, योभन्दा अर्कै चिज पनि हुन सक्थ्यो। अथवा पार्टी यति छिट्टै चाहिँ विशृङ्खलित भएर, स्खलित भएर, विसर्जित भएर, विघटित भएर जाँदैन थियो। पार्टी अहिले पनि स्टक हुन्थ्यो है, अहिले पनि चाहिँ तपाईँको ढिक्का हुन्थ्यो। यसरी 2 4 10 टुक्रामा चाहिँ विभाजित भएर, विसर्जित भएर हैन जाँदैन थियो जस्तो लाग्छ। बाबुराम एकातिर, मोहन वैद्य अर्कातिर, विप्लव अर्कातिर, हामी अर्कातिर हैन, कमरेड प्रचण्ड अर्कातिर। जनताले त फेरि तपाईँहरूलाई त पहिलो संविधान सभा पछि त तपाईँहरूलाई त अथाह मत पनि मैले त्यही भने, त्यहाँसम्म त ठिक छ नि। त्यसपछि हामी जुन ढङ्गले फ्रुटफुल सत्तामा पुर्याएपछि तपाईँहरू नतिजामुखी हुनुभयो हो, त्यहाँ बदल्न गएका हामी उतै बदलियो। हामीले बदल्ने पनि गएका हौँ, तर बदल्न सकेनछौँ क्यारे, उतै पो बदल्ने पुरानैतिर। त्यसो भएपछि अनि जनताले तपाईँहरूले हिजो जसरी सत्तामा भएका मान्छेहरूलाई गाली गर्नुहुन्थ्यो, राज्य दोहन गरे, राज्यको चाहिँ सम्पत्ति खाए भनेर तपाईँहरूले जुन दोष देखाउनुहुन्थ्यो, त्यो अवस्था चाहिँ तपाईँहरू सत्तामा पुग्दा त्यही अवस्थामा पुग्नुभयो। हामी सबै प्रकारले त त्यसो होइन हैन, नैतिक रूपमा सबै मान्छेले त्यसरी गर्दैन हैन। तर मूलभूत रूपमा हामीले समाजलाई अग्रगामी रूपान्तरण गरेर लिने र आफू नैतिकवान भइरहने, राष्ट्र र जनताको नेतृत्व गर्ने, कार्यकर्ताको संरक्षण गर्ने र पार्टीले एक ढिक्का राख्ने कुरामा हामी कतै न कतै चुकेको हुनाले नै हामीले यो नतिजा भोगिरहेका छौँ। नानीखालले चाहिँ राजनीति अघि बढ्दा चाहिँ नेपाली जनताले धेरै दुःख पाए हैन? तपाईँ जस्तो यो धेरै, मेरो त कुरै भएन, मैले त के दुःख पाएँ र? जनताले दुःख पाइरहेको छ। जनता चाहिँ दिनानुदिन निरीह बनिरहेको छ है, आवाजविहीन बनिरहेको छ, भोक प्यासले मरिरहेको छ, रोगले मरिरहेको छ हैन, खाना नपाएर मरिरहेको छ, रोजगारविहीन भएर मरिरहेको छ। त यस्तो हुनुको पछाडि जिम्मेवार राजनीतिक संस्कार, राजनीतिक चाहिँ चेतना, राजनीतिक चाहिँ तपाईँको सोच व्यवहार हाम्रो चाहिँ त्यो नहुनु हो। किनभने उहाँले सङ्घर्ष गरेर आउनुभयो, जसको नेतृत्वमा हजारौँ मान्छेहरूले बलिदान गरे, तपाईँका सुप्रिम कमान्डर प्रचण्ड यो ठाउँमा आज आएर यसरी चाहिँ विचलित अथवा स्खलित हुनु होला भन्ने तपाईँलाई आशा थियो?
होइन अब अलिअलि त के लाग्थ्यो भने यस्तै त रन्जन कि रन्जन बुढाहरू भन्ने लाग्थ्यो होइन तर यतिसम्म यति छिटै चाहिँ अब स्खलित भएर यति छिटै चाहिँ अब निष्प्राण भएर यति छिटै एक्लिएर बेग्लिएर होइन पुरा शक्तिहीन क्षीण अवस्थामा जीर्ण अवस्थामा गइएला पुगिएला जाला आन्दोलन नेतृत्व यस्तो एक्लिएला हरिबिजोगको अवस्था बन्ला कन्तबिजोगको अवस्था बन्ला भन्ने मलाई लागेको थिएन। यसो भन्दाखेरि अब यो कस्तो खालको मान्छेहरू यति बलियो पार्टीका नेताहरूलाई यसो भन्छ भन्ने लाग्ला तथाकथित बलियो हो त्यो खास बलियो होइन। त्यस कारणले गर्दा अब यो नचिताएकै भयो। जुन प्रचण्डमा जुन परिवारवाद छ भनिन्छ आफन्तलाई मात्रै नियुक्ति गर्ने यो चाहिँ हिजोदेखि नै यस्तै खालको हो कि अहिले आएर यो अलि भावी भयो? नेपालमा यो त सबैमा छ हेर्नुहोस् यो नेपाली काङ्ग्रेसमा पनि छ। अब यति मात्रै हो कि कसले कति धेरै र कसले कति कम भन्ने मात्रै हो क्या। ओलीजीको पनि करिब करिब त्यस्तै देखिन्छ होइन एक प्रकारले। दाहालजीको त अब परिवारवाद दाहालतन्त्र नै भने एउटा चाहिँ फोटोको माला नै देखाएका हुन्छन्। अब त्यो मैले भन्नुभन्दा अब सबैले बुझेको उहाँले पनि बुझ्नु भएको होला। यसको मतलब उहाँहरूले फेरि उहाँको परिवारहरूले काम नगरेको हो त भन्दा गरेको हो। उहाँहरूलाई अवमूल्यन गर्नु हुँदैन तर गरेको भन्नुको अर्थ अरूले के भुस कुटेर आएका हुन् त गुलछर्रा खेलेका हुन् त गुच्चा खेलेर आएका हुन् तिनीहरू अरूको बलिदानी के अरू त्यस्ता क्षमतावान छैनन्। त्यस कारणले नेतृत्वले कहिले पनि के सोच्ने हो त भन्दा आफ्नो परिवारभन्दा अलिक पर हेर्ने हो क्या। हाम्रा होइन राम्रा हेर्ने हो नि होइन आफू होइन अरू हेर्ने हो नि। खै त त्यो हेरेको त्यो नहेरेको हुनाले अहिले नेतृत्वले गाली पाइरहेको छ जो हामीले सोचेका थिएनौँ। अझै पनि त्यसो नहोस् भन्ने चाहन्छु कुनै पनि पार्टीमा कुनै पनि नेतृत्वमा। त्यो कुरा दुःखद छ। हस् यो महत्त्वपूर्ण समय दिनुभयो। यहाँको कृषि क्रान्ति गर्ने योजना आम युवाहरूलाई चाहिँ उत्साहित गर्ने प्रवासमा रहेका युवाहरूलाई चाहिँ देशमा फर्केर यो खालले पनि परिवर्तन गर्न सकिन्छ आर्थिक समृद्धि गर्न सकिन्छ भन्ने तपाईँको जुन चाहना जुन अठोट जुन लगाव छ यो चाहिँ सफल होस्। हाम्रो पनि धेरै शुभकामना। हस् धन्यवाद। मलाई अप्रत्याशित रूपमा जसो यो हाम्रै फार्ममा आएर फार्मको तर्फबाट केही कुरा राख्ने अवसर दिनुभयो र हामीले जे कुरा आदान प्रदान गऱ्यौँ यो कुरा जनता समक्ष जानेछ र हाम्रो कुराले धेरै युवाहरू किसानहरूलाई चाहिँ प्रेरणा दिनेछ र उहाँहरूलाई हामीले युवा त्यो रूपमा चाहिँ अब हामी साथी बन्नेछौँ र यस्तो अवसर र समय दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद छ।